नमस्कार, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा एसईमा सोधेको 2075 मा सोधेको क्वेशन गर्छौं। इंग्लिशको प्रोभिन्स 2 मा सोधेको है त। ल ढिला नगरी सुरु गरौं। Read the poem and do the tasks भनेर छ। यो पोएम त हामीले बुकमा पनि पढेका छौं हैन र तपाईले त्यहाँ बुझ्नु भएको पनि छ होला। I wandered lonely as a cloud भनेर भनेको छ। यसको चाहिँ म थोरै समरी तपाईलाई भन्छु है त। यो चाहिँ यो नपढिकन फर्स्टमा म तपाईलाई यसको समरी भन्छु, देन यसको चाहिँ तल दिएको क्वेशन गर्दाखेरि आई विल टेल यु है त। यहाँनेरि चाहिँ स्पिकरले चाहिँ ड्याफोडिलको बारेमा भनेका छन्। उनी एक दिन कतै जाँदाखेरि उनले चाहिँ ड्याफोडिल देखे, एकदमै खूबसूरत ड्याफोडिल, जसले चाहिँ उनी माथि कहिले पनि नबिर्सिने छाप छोड्यो, उनलाई चाहिँ मोहित गरायो। फर्स्ट इम्प्रेसन भनेको के थियो त ड्याफोडिलको? त्यो चाहिँ स्टार जस्तै देखिन्थे। त्यसपछि त्यहाँ चाहिँ 1000 अफ ड्याफोडिलहरू एक आपसमा चाहिँ नाचिरहेको जस्तो देखिन्थ्यो भनेर भनेको छ। र त्यसपछि पनि उनी जब घर आए, थटलेस स्टेटमा अथवा थट भएको स्टेटमा पनि उनले त्यही ड्याफोडिललाई मात्रै सम्झिरहे, त्यही त्यो ड्याफोडिलको मात्रै ब्युटीलाई चाहिँ उनले चाहिँ दिमागमा चाहिँ उनको चाहिँ आइरख्यो भनेर भनेको छ है। अब यो चाहिँ ड्याफोडिल सम्झिने बित्तिकै, ड्याफोडिल देख्ने बित्तिकै यहाँको पोएम विलियम वर्ड्सवर्थ चाहिँ खुसी हुन्थे। ही विल डान्स विथ जोय भनेर भनेको छ है। यहाँ चाहिँ मान्छे र नेचरको रिलेसनसिप देखाउन खोजेको छ है त। अब हामी तल यसको क्वेशन पढ्छौं र माथि म तपाईलाई रिलेट गर्दै पढाउँछु है त। ओके, एन्सर द फलोइङ क्वेशन्स भनेर छ। What does the speaker compare himself with? स्पिकरले आफूलाई कोसँग कम्पेयर गरेका छन् त भनेर भनेको छ। स्पिकरले कोसँग कम्पेयर गरेका छन् तपाईले पढ्नु भएको छ त यो हेरौँ है। यहाँनेरि सिम्पली फर्स्ट लाइनमै छ, हेर्नुस् न केसँग कम्पेयर गरेको छन् हाम्रो स्पिकरले भनेर। लोनली एज अ क्लाउड, आई वान्डर्ड लोनली एज अ क्लाउड, आफूले क्लाउडसँग चाहिँ कम्पेयर गरेका छन्, जुन चाहिँ हाई भ्याली एन्ड हाई हिलमा चाहिँ फ्लोट गर्छन् भन्ने कुरा छ। ओके, यसकै एन्सर लेखौँ है त। द स्पिकर compares himself with the cloud भनेर यति मात्र लेख्नु भयो भने पनि एन्सर 1 मार्क्स आइसक्यो। बी, हाउ आर द ड्याफोडिल्स डिस्क्राइब्ड इन द पोइम? ड्याफोडिललाई यहाँ पोइममा कसरी डिस्क्राइब गरिएको छ त? हेर्नुस् न, गोल्डन ड्याफोडिल भनेर भनेको छ। यहाँ चाहिँ स्टारसँग पनि कम्पेयर गरेको छ। त्यसपछि भनेको यिनीहरू चाहिँ डान्सहरू गरिरहेका छन् भनेर पनि भनेको छ। एकदमै गुड लुकिङ, लभली, एट्र्याक्टिभ रूपमा चाहिँ यहाँ चाहिँ एक्सप्रेस गरिएको छ भनेर भनेको छ है। द ड्याफोडिल्स are golden, which are fluttering and dancing in the breeze, अब यसमा तपाईले थप्न सक्नुहुन्छ। According to the poet, the daffodils are attractive, lovely, good looking and shine like the star and twinkle like the star भनेर पनि थप्न सक्नुहुन्छ है। ओके, सी, where did the poet see the daffodil? पोइटले ड्याफोडिललाई कहाँ देखेका छन् त? हेरौँ है त, कहाँ चाहिँ देखेका छन्? beside the lake, beneath the trees. The poet saw the daffodils beside the lake, beneath the trees. Beside the lake,
beneath the trees. D. Who danced along with the daffodil? अब ड्याफोडिलसँग को चाहिँ नाच्दैछन् त भनेर भनेको छ। हेरौँ है त यहाँनिर डान्सिङको कुरा के चाहिँ भनेको छ त, फ्लटरिङ एन्ड डान्सिङ इन द ब्रिज भनेर भनेको छ। यहाँ तल हेर्नुहोस् त, द वेव्स बिसाइड देम डान्स्ड। अब ड्याफोडिल त डान्स गर्दैछन्, त्यहाँको वेभ पनि डान्स गर्दैछ भन्ने कुरा छ है। द वेव्स in the lake danced along with the daffodils, along with the daffodils, along with the daffodils. E. How did the speaker react to the sight of the flowers? How did the speaker react to the sight of the flowers? स्पिकरले त्यो फ्लावर देखेपछि उनीमा चाहिँ कस्तो चाहिँ एक्सप्रेसन आयो त, उनले चाहिँ कसरी रियाक्ट गरे त, जोयले, ह्याप्पिनेसले। ही रियाक्टेड विथ जोय एन्ड ह्याप्पिनेस है। यहाँ कुड नट बी गे भनेर भनेको छ। देन के त उनी चाहिँ ह्याप्पिनेस एन्ड फुल अफ लाइफ भए भन्ने कुरा भएको छ है त। यसकै बारेमा लेखौँ। द स्पिकर इज enchanted by the beauty of golden daffodil, of golden daffodils. He reacted with happiness and joy. He reacted with happiness and joy भनेर। ठिक छ, ओके। यति लेख्नु भयो भनेदेखि 5 मा 5 मार्क्स आइसक्यो है त। ओके, नेक्स्ट अर्को हेरौँ। read the text and do the tasks भनेर छ। हेरौँ है। ओके। Traffickers prey on the most vulnerable members of society. In order to deceive, first, they take help of local people to identify such families. They may provide economic incentive and financial loans to their friends, relatives, family, spouse, or even parents. At times, most victims are lured to promise of better jobs or well-paid jobs in cities. False marriages and proposals, easy money, dream of sophisticated life, and other. Victims of earthquakes, floods, wars, and epidemics can be easily smuggled भनेर भनेको छ। अब ट्राफिकर है, यहाँ चाहिँ मान्छे किनबेच गर्ने मान्छे हैन, दलाल भनेर भनिन्छ। उनीहरूले चाहिँ सोसाइटी, समाजको चाहिँ सबैभन्दा vulnerable, कमजोर मेम्बरहरूलाई चाहिँ टार्गेट गर्छन्। फर्स्टमा त उनीहरूले चाहिँ लोकल पिपुलको मद्दत लिन्छन्। त्यहाँको चाहिँ गाउँमा चाहिँ को चाहिँ एकदमै vulnerable छ त, पोटेन्शियल भिक्टिम छ त भनेर चाहिँ उनीहरूले टार्गेट गर्छन्। र उनीहरूले इकोनोमिक लोन, त्यसपछि पैसा दिने के त उनीहरूको साथीलाई, फ्यामिलीलाई, अनि आफ्नो चाहिँ उनीहरूको रिलेटिभलाई पैसा दिएर लालचमा फसाएर चाहिँ ट्राफिक, मान्छे ह्युमन ट्राफिक गर्ने गर्छन्। र मोस्ट अफ द टाइम प्राय चाहिँ यो भिक्टिमहरू कसरी हुन्छन् त भन्दाखेरि काम चाहिँ लगाइदिन्छु भनेर चाहिँ दलालहरूले लग्ने र त्यहाँ चाहिँ बेच्ने गरिन्छ भन्ने कुरा भयो है। ओके। Most victims are involved in slavery-like practices and kept in prison-like environment. It is because they can be physically and sexually abused. They have to work long hours without any rest or recreation. They never get medical facility when they fall sick. They are either paid less or their earnings are withheld with their prolonged indebtedness to traffickers. अब victimहरू जुन चाहिँ दलालले गएर चाहिँ मान्छेलाई बेचेको छ, उनीहरूलाई चाहिँ स्लेभ
स्लेभ बनाएर राखिन्छ, दास बनाएर राखिन्छ र जेल जस्तै इन्भाइरोमेन्टमा राखिन्छ। उनीहरूलाई फिजिकल्ली पनि कुट्ने, त्यसपछि सेक्सुअली पनि एब्युज गर्ने पनि गरिन्छ। त्यसपछि लामो समयसम्म काम गराउने, काम गरेको पैसा पनि नदिने, त्यस्तो गरिन्छ भनेर भनेको छ। Our constitution has preserved the right to freedom. Therefore, we must fight against trafficking of persons. In addition to legislation, the Nepal government, the Ministry of Women, Children and Welfare, various INGOs and NGOs and many other organizations in Nepal are dedicated to combat ह्युमन ट्राफिकिङ भनेर भनेको छ। अब हाम्रो संविधानले राइट टु फ्रिडम, स्वतन्त्र हुनको लागि अधिकार दिएको छ र हामीले यस्तो ह्युमन ट्राफिकिङको अगेन्स्ट हामीले आवाज उठाउनुपर्छ र धेरै सङ्घ संस्था, एनजिओ, आइएनजिओ, मिनिस्ट्री अफ वुमेन, चिल्ड्रेन अफ वेलफेयरहरू पनि यो ह्युमन ट्राफिकिङको अगेन्स्ट चाहिँ फाइट गर्दैछन् भनेर भनेको छ। If we suspect anyone involving in such illegal activities, we have to report the police or any other or any members of concerned organizations. We can also use helping numbers anytime to inform about victims or traffickers. Our little effort will be a great help to control violation of human rights भनेर छ। यदि हामीले समाजमा कोही मान्छे यस्तो मानव बेचबिखनको लागि संलग्न भएको हामीले थाहा पायौँ भनेदेखि हामीले पुलिसलाई रिपोर्ट गर्न सक्छौँ। कुनै पनि यस्तै एनजिओ, आइएनजिओको मेम्बरलाई पनि इन्फर्म गर्न सक्छौँ। त्यस्तै गरी फोनमा पनि हामीले हेल्प नम्बरहरूमा चाहिँ फोन गरेर पनि भन्न सक्छौँ र हाम्रो सानो प्रयासले पनि यो ह्युमन राइटको चाहिँ प्रिजर्भ हुन सक्छ, ह्युमन ट्राफिकिङहरू रोकिन सक्छ भनेर यहाँ भनिएको छ। सजिलो छ। अब यसलाई हामीले हेरौँ है त। True or false? A. Victims get better job when they are recruited. हो र होइन? This is absolutely false. This is big false है, ठुलो false. B. Most victims are lured to promises of better job or easy money. प्राय victimहरूलाई चाहिँ सजिलै पैसा कमाइन्छ, राम्रो काम लगाइदिन्छु भनेर चाहिँ उनीहरूलाई ललाइ फलाइ गरेर फसाइन्छ। हो, yes, this is true. Victim of earthquake foods war can be easily smuggled भनेर भनेको छ। हो होइन? अब victimमा, वारमा, त्यसपछि खानेकुराको सर्टेज भएको ठाउँमा सबैजना दुखी हुन्छन्, उनीहरूको इकोनोमिक कन्डिसन पनि कम हुन्छ। त्यस्तो बेलामा राम्रो पैसा कमाइन्छ, इजी मनी हुन्छ, घरमा पनि हुन्छ, यु विल बी अल्सो रिच भनेर ललाइ फकाइ गरेपछि त नमान्ने चाहिँ कम नै हुन्छन् होइन? सो दिस इज अल्सो ट्रु। The victims have to work long hours and they are paid well. No, this is false. They are not paid well. B. We can inform the traffickers through helping number. Yes, we can inform the traffickers through helping numbers भनेर भनेको छ। हामीले चाहिँ ट्राफिकर्सहरूको बारेमा चाहिँ गर्न सकिन्छ। This is true. Yes. Next, answer the following questions. How do trafficker identify the target group? ट्राफिकरहरूले चाहिँ टार्गेट ग्रुपलाई चाहिँ कसरी चाहिँ आइडेन्टिफाई गर्छन् त भनेर भनेको छ। कसरी त यहाँनिर ठ्याक्कै प्रष्ट रूपमा भनेको छ, टेक हेल्प अफ लोकल पिपल भनेर भनेको छ। लोकल पिपलकै हेल्प लिन्छन् भन्ने कुरा छ है त। ओके, मैले लेखेँ है। द ट्राफिकर्स आइडेन्टिफाई the target groups with the help of local people. Local people चाहिँ समाजको मान्छेकै मद्दतले चाहिँ टार्गेट ग्रुपलाई चाहिँ आइडेन्टिफाई गर्छन्, जसले गर्दाखेरि सजिलो हुन्छ उनीहरूलाई। Why do the traffickers invest money to the target group? ट्राफिकरहरूले चाहिँ टार्गेट ग्रुपलाई चाहिँ किन मनी इन्भेस्ट गर्छन् त? किन भन्दाखेरि उनीहरू चाहिँ इजिली कन्भिन्स हुन् भनेर, उनीहरू चाहिँ सजिलै ट्र्यापमा परोस् भनेर चाहिँ पैसा दिएर चाहिँ ललाइ फकाइ गर्छन्, पैसाको चाहिँ लोभ देखाउँछन् भनेर भन्नु पर्यो। द ट्राफिकर्स
invest money to the target groups so that they could easily convince them and prey on them. Prey भनेको चाहिँ शिकार गर्ने भनेर भन्नु है, and prey on them. C. What are the victims involved in? victimहरूलाई चाहिँ केमा इन्भल्भ गराइन्छ त भन्दाखेरि फर्स्ट स्लेभरी, त्यसपछि प्रोस्टिट्युसनमा, त्यसपछि स्लेभरीको कुराहरू प्रोस्टिट्युसनमा, त्यसपछि अर्ग्यान डोनेसनहरूको कुरामा, त्यसपछि ड्रग ट्राफिकिङको कुरामा इन्भल्भ गराइन्छ. The victims are involved in slavery like practices. मैले माथिकै लेखेँ slavery like practices, sexually and physically abusive work and continuous long works without any rest. D. Which organizations in Nepal are dedicated to fight human trafficking? नेपालमा कुन अर्गनाइजेसन छन् त भन्दाखेरि the Ministry of Government of Nepal, Children and Welfare, INGO, NGO छन् to fight against human trafficking. Nepal government, Ministry of Women, Children and Welfare, NGOs and INGOs are dedicated to fight human trafficking. Okay. Next. What can we do if we suspect someone involved in human trafficking? यदि कोही human trafficking इन्भल्भ छन् भनेदेखि हामीले पुलिसलाई रिपोर्ट गर्न सक्छौं अथवा कुनै पनि कन्सर्न्ड अर्गनाइजेसनमा कुनै मेम्बरलाई भन्न सक्छौं भनेर भनेको छ. So if we suspect someone involved in human trafficking, we can report to the police. हामीले पुलिसमा रिपोर्ट गर्न सक्छौं अथवा त्यस्तै कुनै कन्सर्न्ड अर्गनाइजेसनको मेम्बरलाई पनि भन्न सक्छौं, or to any concerned organization. Okay, यो भयो है. Okay, तपाईले यसरी लेख्न सक्नुहुन्छ, short and sweet, धेरै लामो पनि लेख्नु पर्दैन. Next, read the given notice and do the activities that follows भनेर भनेको छ. Okay, let's see. Godavari Alumni Association. Notice to members of Godavari Alumni Association. Let's see, hey, notice के चाहिँ रहेछ त? Notice is hereby given that the annual general meeting of the members of Godavari Alumni Association will be held on Saturday, December 29, 2018 at 16 hours at Lounge, वकवान Kathmandu to consider the following agenda. अब के रहेछ त agenda? हेरौं. Presentation of the annual report by the president. Adoption of financial statement comprising of the balance sheet, income and expenditure statement and audit report for the fiscal year
74-75, appointment of the auditor and fixation of the remuneration for the fiscal year 75-76, miscellaneous by the order of the executive board general secretary भनेर भनेको छ। छोटो नोटिस छ, एकदमै सजिलो छ है, हेरौँ है। Write true for true and false for false. Okay. The notice intends to inform the shareholders of GAA हो त यो नोटिसले चाहिँ GAA को शेयर होल्डरहरूलाई चाहिँ नोटिस गरेको हो भनेर भनेको छ, हो कि होइन? हेर्नुस् है, होइन, शेयर होल्डर होइन, मेम्बरहरू हो। वी कान से दे आर शेयर होल्डर्स, यहाँ कहीँ पनि शेयर होल्डर भन्ने कुरै गरेको छैन। सो दिस इज फल्स है, यो फल्स भयो। The annual report will be presented by president. Yes, this is true. The general meeting will pass the audit report for fiscal year 74-75. हेरौँ है त, 74-75 को audit report पास गर्ने 74-75 को भनेर भनेको छ annual general meeting मा। Yes, true. Okay. The remuneration of auditor will be fixed for fiscal year 75-76 भनेर भनेको छ। Yes, fix गर्ने, appoint गर्ने भनेको छ। This is also true. The notice is published by the general secretary. General secretary ले publish गरेको हो। हेरौँ त, हो कि होइन? हो, this is true है, general secretary ले publish गरेको छ। So this is true भयो। A. Answer the following questions. What is the notice about? Notice के को बारेमा हो त? The notice is about the annual general meeting of the members of गोदावरी GAA लेखेँ है मैले चाहिँ सर्ट फर्ममा, गोदावरी के त एल्युमनाई एसोसिएसन भन्ने छ। सो मैले सर्ट फर्ममा लेखेँ। B. When will the meeting be held? कहिले हुन्छ त? यहाँ प्रश्न दिएको छ December 29, 2018 मा हुन्छ, बेलुकाको 4 बजे। The meeting will be held on Saturday, December 29, 2018 at 1600 hours. C. Where will the meeting take place? Meeting कहाँ हुन्छ त? GAA lounge, भगवान बहाल, थमेल, काठमाडौँ, नेपाल। हेर्नुस् है, ठ्याक्कै सजिलो छ। The meeting will take place at GAA lounge, भगवान बहाल, थमेल, काठमाडौँ। थमेल काठमाडौँमा हुन्छ। D. What does the financial statement consist of? Financial statement मा के हुन्छ त भन्दाखेरि यहाँनिर दिएकै छ। के हुँदो रहेछ त? ब्यालेन्स सिट, त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्ट। क्लियरली छ है, कतै क्वेसन एन्सर खोज्नको लागि जानै पर्दैन। The financial statement consists of balance sheet, income and expenditure statement, income and expenditure statement.
ओके नेक्स्ट ई हु has issued the notice कसले त जेनरल सेक्रेटरीले इस्यु गरेको हो यो त हामीले माथिको हाम्रो ट्रु अर फल्सबाट पनि थाहा पाइसक्यौं हैन ओके द जेनरल सेक्रेटरी of Godavari Alumni Association has issued the notice. Okay, यति गर्नुपर्छ द 10 मार्क्स आइसक्यो कहीँ जाँदैन है काट्ने ठाउँै छैन त्यहाँ अब अर्को छ हाम्रो अनसिन प्यासेज छ यो पनि सरर पढौँ है छिटो छिटो पढौँ यसलाई पनि सकिहालौँ यो चाहिँ अलिकति लामो छ मार्क्स पनि धेरै क्यारी गर्नेछ है लगभग 15 मार्क्स यसले क्यारी गर्छ त्यही भएर राम्रोसँग पढ्नु पर्यो इन्डियाज व्हाइट मार्बल Taj Mahal is turning yellow and green as 17th century mausoleum weathers fill the air in the world's 8th most polluted city. Taj Mahal को white marble अरु चाहिँ yellow and green हुँदैछ due to the filthy air, polluted air भनेर भनेको छ फर्स्ट प्याराग्राफमा. One of the 7 wonders of the world, the Taj Mahal flanks a garbage-strewn river and is often enveloped by dust and smoke from blenching smokestacks and vehicles in the northern city of Agra. Tiny insects from the drying Yamuna river into which the city pours its sewage crawl into the Taj Mahal. There, their excrement further staining the marble, an environmental lawyer told India's Supreme Court. Taj Mahal वर्ल्डको 7th वन्डर मध्ये एउटा हो जसमा चाहिँ पोल्युसनले भरिएको छ नर्दर्न सिटी आग्राबाट आउने भेहिकलहरूको डस्ट एन्ड स्मोक त्यसपछि रिभरहरूबाट चाहिँ त्यहाँ चाहिँ धेरै पोल्युसनहरू भएको छ र त्यहाँ यमुना रिभर ताजमहल सँगै रहेको यमुना रिभर जसमा चाहिँ सबै स्वेज अरु चाहिँ खन्याइन्छ त्यहाँको इन्सेक्टहरू चाहिँ ताजमहलमा आउने त्यसपछि त्यहाँको चाहिँ मार्बलहरूलाई चाहिँ त्यसले पनि इफेक्ट गरेको छ भनेर इन्भाइरोमेन्टल लयरले इन्डियाको सुप्रिम कोर्टलाई भनेको रहेछ द कोर्ट स्ल्याम्ड द गभर्नमेन्ट फर नट डुइङ इनफ टु preserve the monument which was built by Mughal Emperor Shahjahan as mausoleum for his wife Mumtaz Mahal. कोर्टले गभर्नमेन्टलाई चाहिँ वार्निङ दियो गभर्नमेन्टले चाहिँ एकदमै नेग्लेक्ट गरिराखेको रहेछ यसलाई चाहिँ प्रिजर्भ गर यो चाहिँ वान अफ द 7 वन्डर अफ द वर्ल्ड हो जुन चाहिँ मुगल इम्पेयर शाहजहानले उसको वाइफलाई बनाएको थियो यसलाई राम्रोसँग मर्मत गर भनेर गभर्नमेन्टलाई चाहिँ ध्यान आकर्षण गरायो if the Indian scientists and the conservationists can't do the things they should be able to contact foreign expert or conservationist those who can come and they will be readily happy to help said lawyer M.C. Mehta who has been fighting to save Taj Mahal from pollution for 3 decades यदि इन्डियन साइन्टिस्ट र कन्जर्भेसनलिस्टहरूले चाहिँ यो ताजमहललाई प्रिजर्भ गर्न नसक्ने हो भनेदेखि बाहिर फरेन एक्सपर्टसँग मद्दत माग उनीहरूले खुसी तिमीहरूलाई हेल्प गर्छ भनेर कसले भन्नुभएको रहेछ एमसी मेहताले भन्नुभएको रहेछ जसले चाहिँ 30 वर्षदेखि ताजमहललाई सेभ गर्नुपर्छ भनेर चाहिँ लडिरहनु भएको रहेछ Restorers have been using a paste of clay mineral to clean the marble. It pulls away impurities from the surface and can then washed off with water. Restorerहरूले चाहिँ एउटा क्लेको पेस्ट क्ले मिनरलको पेस्ट चाहिँ मार्बलमा लगाइरहेका रहेछन् त्यो उसलाई प्रिजर्भ गर्नको लागि जसले चाहिँ सर्फेसबाट इम्प्युरिटीहरू चाहिँ हटाउँछ र त्यसलाई चाहिँ पानीले पखाले पनि जान्छ
त्यस्तो खालको क्ले मिनरल इम्प्युरिटीहरू लगाएका रहेछन्. Activists are also concerned that the falling water table in Agra may be weakening the wood foundations. Other worries include roads clogged with polluting device and rampant construction around the mausoleum. Behind Taj Bag, plastic bags and garbage pile up by the river as smoking billows from a chimney in the distance. Outside the Taj complex, a group of people gathered near a funeral pyre. भनेर छ. यहाँ चाहिँ आग्रामा एउटा फलिङ वाटर छ, पानीको धारा. त्यसले चाहिँ यो ताजमहलको वुडन फाउन्डेसनलाई विक बनाएको हो कि भनेर पनि तर्क गरिरहेका छन्. र त्यसपछि ताजमहलको पछाडि फोहोरको डुङ्गुर छ. त्यसपछि अगाडि बाटोमा ट्राफिक एकदमै धेरै छ. साइडमा ठुला अरू मोडर्न बिल्डिङहरू छन्, जसले गर्दाखेरि चाहिँ ताजमहलको अस्तित्वलाई नै ह्याम्पर गरिराखेको छ भनेर भनेको छ. द चेन्ज इन कलर has not come out of the blue. Environmentalists and historians have long warned about the risks of soot and fume from the factories and tranvies during the Ivory Monument भनेर भनेको छ. यस्तो राम्रो मोनुमेन्टलाई यो पोल्युसनले, फ्याक्ट्रीको फ्युमहरूले इफेक्ट गर्छ है भनेर चाहिँ पहिल्यैदेखि चाहिँ साइन्टिस्टहरूले, हिस्टोरियनहरूले, इन्भाइरोमेन्टलिस्टहरूले चाहिँ वार्न गर्दै आएका छन्. तर ध्यान आकर्षण भने त्यति भएको छैन भन्ने कुरा पनि हामीले भन्न सक्छौँ है त. अब यसबाट हामीले तलको 8 + 7 15 मार्क्सको क्वेसन गर्नुपर्छ. त्यति बुझेपछि त अब सजिलै सकिन्छ है त. ओके, ए मोजुलियम भनेर छ. मोजुलियम भनेको के त? मस्कसँग चाहिँ सम्बन्धित हो हैन हो. मोजुलियम भनेको चाहिँ अ स्पेशल बिल्डिङ मेड टु होल्ड द डेड बडीलाई राख्ने एउटा स्पेशल बिल्डिङलाई मोजुलियम भनेर भनिन्छ. बी फ्ल्याङ्क्स, माथि फ्ल्याङ्क्स भनेर थियो नि हैन. फ्ल्याङ्क्स भनेको स्टे एट द साइड अफ समथिङ, स्टे एट द साइड अफ समथिङ भयो. ओके, नेक्स्ट सी स्मोक स्ट्याक छ भनेको अ टल चिम्नी. स्मोक स्ट्याक इज अ टल चिम्नी. डी एक्सक्रिमेन्ट इज अ वेस्ट है. यो चाहिँ वेस्ट हो. अब हाम्रो अप्सनमा कहाँ छ त? सोलिड वेस्ट डिस्चार्ज फ्रम द बडी. रिस्टोरर भनेको अ पर्सन जसले चाहिँ पुरानो बिल्डिङहरूलाई रिपेयर गर्छ, रिस्टोर गर्छ. इको आई भयो. नेक्स्ट क्लग भनेको जाम हुनु, जम्नु भनेर भयो. द्याट इज ब्लक्ड समथिङ. जी ट्यानरी भनेको इट इज अ प्लेस वेयर एनिमल स्किन्स आर मेड इन्टु लेदर. एनिमल स्किनलाई चाहिँ लेदरमा चेन्ज गर्ने ठाउँ, फ्याक्ट्रीलाई चाहिँ ट्यानरी भनेर भनिन्छ. द्याट इज आई. ओके, यति भयो है त. लेट्स सी वाइ 2 फ्याक्टर्स द्याट आर डिस्ट्रोइङ द ब्युटी अफ ताजमहल. ताजमहलको ब्युटीलाई चाहिँ बिगार्ने फ्याक्टरहरू के छन् त? एउटा भनेको फिल्दी एयर भयो, अर्को भनेको गार्बेज भयो, अर्को भनेको डस्ट भयो, एन्ड अर्को भनेको स्मोक भयो. धेरै छन् हैन. ओके, यसलाई चाहिँ हामी मिलाएर लेखौँ. A. The 2 factors that are destroying the beauty of Taj Mahal are के हुन् त? The filthy air and garbage and then strewn river. यो भयो.
B मा हेरौँ why is Yamuna river is polluted किन त भन्दाखेरि sewage मिसाएर है human waste and like sewage नाली मिसाएर चाहिँ Yamuna river is being polluted. Yamuna river is being polluted due to the sewage the city pours. C. Why did the court slam the government? किन त भन्दाखेरि गभर्नमेन्टले खासै केही पनि गरिरहेको थिएन टु प्रिजर्भ द मोनुमेन्ट टु प्रिजर्भ द ताजमहल त्यही भएर कोर्टले चाहिँ चेतावनी दिएको थियो. The court slammed the government for not doing enough to preserve the monument. मोनुमेन्टलाई प्रिजर्भ गर्नको लागि खासै केही पनि नगरेको भएर कोर्टले चाहिँ they were slamming. D. How are the restorers repairing Taj Mahal? Clay mineral को paste लगाएर. The restorers are repairing Taj Mahal by applying a paste of clay mineral to clean the marble. E. What are the worries of the activist? एक्टिभिस्टहरूको वरी के चाहिँ हो त भन्दाखेरि एउटा भनेको जुन चाहिँ पानी छ त्यसले चाहिँ वुडन फाउन्डेसनलाई वीक गराइरहेको छ कि भन्ने छ. अर्को चाहिँ पोल्युटिङ भेहिकलहरूले रोड ब्लक गरेको कारणले, अर्को चाहिँ र्याम्प्यान्ट कन्स्ट्रक्सनको कारणले. माथि सबै लेखेको छ, यसलाई म पोइन्टरमा लेख्छु. द वरिज of the activists are के त the falling water in Agra may be weakening the foundation. Next is rampant construction around. Then road blocked with polluting vehicles. Okay. Next, F. What did a group of people do outside Taj Mahal? Taj Mahal को बाहिर ठ्याक्कै यहाँनेरि people gather near a funeral pyre भनेर छ. Okay, F. A group of people gathered near a funeral pyre outside Taj Mahal को बाहिर, outside Taj Mahal. Last question छ हेरौँ है. What, according to the environmentalist and historian, are the factors that are decreasing the beauty of Taj Mahal? के हो त भन्दाखेरि त्यहाँनेरि दिएको छ. Let me see है त. Soot and fumes from the factories and tanneries है. The soot and fumes from the factories and tanneries are decreasing the beauty of Taj Mahal. Taj Mahal according to
environmentalists and historians भनेर ठीक छ ओके राइट एन एसे अन अनइम्प्लोइमेन्ट इन नेपाल भनेर छ यो चाहिँ तपाईँको लागि मैले छोडिदिएँ इट्स अप टु यु है यो चाहिँ फ्री राइटिङ हो यो गर्नु होला ओके अब हामी लास्ट क्लासमा पुगेका छौँ अब हाम्रो नेक्स्ट भनेको ग्रामर छ है त देयर अफर्स साउन्ड एट्र्याक्टिभ भनेर छ अफर साउन्ड एट्र्याक्टिभ डन्ट हुन्छ ओके हैन पोजिटिभको नेगेटिभ ट्याग हुन्छ द्याट्स वाइ देयर अफर्स साउन्ड भेरी एट्र्याक्टिभ डन्ट दे भनेर भयो हिज लेसन स्टार्ट्स अन टाइम स्टार्ट्स छ भनेपछि डजन्ट प्लस वर्ब वान आयो द्याट्स वाइ हिज लेसन doesn't start on time. His lesson doesn't start on time. See, Bijon arrived at the function at 9 AM. So when question गर्नु पर्यो भनेपछि when यहाँ verb to छ did लगाउनु पर्यो when did Bijon arrive at the function when did Bijon arrive at the function D while I was having my dinner she called me जब म डिनर गर्दै थिएँ तब उनले मलाई फोन गरिन् भयो है he said I have been watching this channel for more than a year have been watching छ present perfect continuous यसलाई past perfect continuous मा चेन्ज गर्नु पर्यो he said he had been watching this को that हुन्छ that channel for more than a year did they confirm the date यसलाई passive मा चेन्ज गर्नु पर्यो the date लाई अगाडि ल्याउनु पर्यो was the date confirmed by them अब देम बाई देम लेखे पनि हुन्छ नलेखे पनि हुन्छ सिग्निफिकेन्ट छ कि छैन भन्ने कुरा हो है ओके अब 10 को गरौँ चुज एन्ड कपी द बेस्ट एन्सर भनेर छ हाम्रो ब्र्याकेटबाट बेस्ट एन्सर लेख्नु पर्यो डु यु नो द्याट देयर डट ओन्ली एनिमल इन द वर्ल्ड द्याट क्यान फ्लाइ अब ओन्ली एनिमल भनेपछि सिङ्गुलर इज देयर इज ओन्ली वान एनिमल द्याट क्यान फ्लाइ म्यामल सरी the only mammal which है किनकि यो चाहिँ के त एनिमल हो which is actually capable of powered flight is bat all bat belong to Chiroptera the word Chiroptera comes from the Greek language meaning hand and wings it is called so because the structure of the open wing is very similar to outspread human hand भनेर भनेको छ यहाँ to the outspread human hand the bones of the arm and four of the fingers are light slender and lengthened as an adaptation for flight they are used to support spread and manipulate the membranes. It is said that the bat's wing is an extension of the skin of the abdomen. It is tightly stretched layer of skin membranes connected together without any flesh between the layer. If there was flesh between the layers, a bat's wing would not be translucent. What makes the bats climb or walk on ground? It's the first digit of their wings, which is small and clawed. The bat pups suck milk from their mother. Don't they? भनेर भयो है यहाँ चाहिँ हाम्रो सबै युज भएको छ यहाँनेरि क्वेसन ट्याग यहाँनेरि इफ कन्डिसनल यहाँनेरि आर्टिकल यहाँनेरि रिलेटिभ प्रोनाउन
है टेन्सहरू सबै युज भएको छ द्याट्स वाइ तपाईँले ग्रामर स्ट्रङ बनाउनुपर्छ हामीले सबै ग्रामरको भिडियो हाम्रो युट्युबको क्लास 10 को प्लेलिस्टमा हालेको छौँ यु क्यान वाच द्याट है ओके सो यो भिडियो हामीले यति गऱ्यौँ हामीले फ्री राइटिङ चाहिँ गरेनौँ किनकि इट्स अप टु यु तपाईँले फ्री राइटिङ गर्ने कुरा अरू प्यासेज एन्ड सिन प्यासेज अनसिन प्यासेज ग्रामरको पोर्सन हामीले सबै गऱ्यौँ है त सो यो भिडियोको लागि यति नै तपाईलाई केही अप्ठ्यारो छ सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न नबिर्सिनु होला त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य Peace.